राज्य व्यवस्था समितिमा प्रधानमन्त्री ओलीले भने एउटा त्रुटि पाउनुभयो भने बोलाउनुहोस्, प्रधानमन्त्री हाजिर हुन्छ। फुलचोकको मन्त्री निवासलाई सांसद क्वार्टर बनाउन प्रस्ताव। दलाल पुँजीपतिको भुलुभुलैयाले पार्टीमा समस्या भएको भन्दै आत्मलोचना गरे प्रचण्डले। यो सरकार धेरै लामो जाँदैन, उनीहरू फटक्कै झर्ने, प्रचण्डको दावी। दलहरू जुडिएको भ्रष्टाचारका काण्डमा प्रधानमन्त्रीको प्रतिबद्धता के हो भन्दै रवि लामी छानले गरे प्रधानमन्त्रीलाई प्रश्न। चार एआइजीको सरुवा सिआइबीमा दीपक थापा राख्ने मन्त्री परिषदको निर्णय, अरू के भयो निर्णय, प्रि अपडेट आजको समाचारमा। मिडिया काउन्सिल विधेयकको नाम आम संचार परिषद विधेयक राख्ने सहमति। मधेसमा थप 5 राज्य मन्त्री नियुक्त, मन्त्री परिषद पुग्यो 20 सदस्य। पहिरोमा परेर बागलुङमा 6 बाल बालिका सहित 8 जनाको मृत्यु, मानवीय क्षतिले गाउँ नै शोकमा। जीबी राई मलेसियाबाट नेपाल आएको सहकारी छानबिन समितिका सभापति सूर्य थापाको खुलासा। खाने पानीमा शुल्क विवाद आन्दोलन नरोक्ने धरानका दलहरूको अडान। फिडियोसँगको वार्ता निष्कर्षबिन हर्क सांपाङले वात्तै महसुल बढाएको आरोप। खाने पानी विवादमा 15 दिन भित्र उपस्थित हुन विपक्षलाई उच्च अदालतको अल्पकालीन आदेश। छानबिन समितिले दियो सिमताल दुर्घटनाका 5 कारण, इआइए बिना सडक निर्माण गरेको खुलासा। आज अति भारी वर्षाको सम्भावना, 34 जिल्लामा रात्रि बस नचलाउन अधिकारीहरूको अनुरोध। कुन क्षेत्र हुँदैछ वर्षा, प्रि अपडेट आजको समाचारमा। बेलायतमा हुलदङ्गा भइरहेको स्थानमा नजान नेपाली दूतावासको अनुरोध। दुर्गा परसाईले खुल्याम चरित्र हत्या गरेपछि राष्ट्रपा नेत्रीले दिन कानुनी कटघरमा उभ्याउने चेतावनी। बेलायतले भिसा नदिएपछि सन अफ सरदार 2 बाहिरिए सञ्जय दत्त। बङ्गलादेशको राजधानी ढाकामा संयोग पसलमा लुटपाट, 50 पुलिस चौकीमा आगजनी। अस्तिको झडपमा 100 ज्यान गएको अनुमान, राष्ट्रपतिले गरे संसद विघटन। काबा वुमन्स नेसन लिग भलिबल प्रतियोगितामा इरानलाई सोझो सेटमा हराउँदै नेपाल फाइनलमा। पादीका लागि भारतसँग खेल्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदै केयर दिनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने आफ्नो प्रतिबद्धतामा शङ्का नगर्न सांसदलाई आग्रह गरेको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने आफ्नो प्रतिबद्धतामा शङ्का नगर्न सांसदहरूलाई आग्रह गरेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न भनेको विधेयकमाथि राज्य व्यवस्था समितिमा भएको छलफलमा भाग लिँदै प्रधानमन्त्री ओलीले आफूले कहिले भ्रष्टाचार नगरेको बताए। कहिले भ्रष्टाचार गरिन, गर्न इजाजत दिएको छैन, मेरो नजरभन्दा बाहिर भएको भए बेग्लै कुरा हो, चित्र गुप्ताका पनि अगाडि जवाब दिन तयार रहेको भन्दै उनले भने, मेरो बुद्धाभन्दा बाहिर अरूले गरेको कुरा रोक्न नसकेको होला तर गर्न दिएको होइन। छलफलमा राष्ट्रपा सभापति रवि लामी छैन प्रधानमन्त्रीको प्रतिबद्धता पुरानै भएको भन्दै कसरी प्रश्न गर्ने, दलहरूको संलग्नता जगजाहिर भएको भन्दै उनले सोधेका थिए। यसलाई अन्त्य गर्न निरन्तरताको प्रतिबद्धता प्राप्त होला। टेरामाक्स, व्हाइट बडी, नक्कली भुटान शरणार्थी प्रकरण, बाँसबारी, यति उम्नी गिरीबन्धु सबैमा राजनीतिक संलग्नताको चर्चा रहेको भन्दै उनले भने, यसका बावजुद प्रधानमन्त्रीले मसँग यो प्लान छ जसले गर्दा सरकारमा सहभागी दलकै कुनै पनि नेताको विषय आउँदा पनि म गर्न सक्ने प्रश्न गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले पार्टीलाई दलाल पुँजीपतिहरूको भुलभुलैयामा पारेको दावी गरेका छन्। विराटनगरमा मंगलबार बसेको माओवादी कोशी प्रदेशको 7 पूर्ण बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका उनले यस्तो बताएका हुन्। उनले आफू पदाधिकारी तथा कार्यकर्ताहरू दलाल पुँजीपति र विभिन्न गिरोहरूका कारण प्रदूषित भएको पनि स्वीकार गरे। दलाल पुँजीपति र विभिन्न गिरोहले पार्टीलाई भुलभुलैयामा पारेको भन्दै उनले आत्मआलोचना समेत गरेका थिए। सोमबार रातिदेखि परेको अविरल वर्षाले गएको पहिरोमा परि बागलुङको बडीगार्डमा 6 बाल बालिका सहित 8 जनाको ज्यान गएको छ। मंगलबार बिहान खसेको पहिरोमा बडीगार्ड गाउँपालिका 9 बलघासका खसेको पहिरोले 15 विधान परियार, 24 गङ्गा बस्नेतको मृत्यु भएको छ। घर पछाडि आएको पहिरो पन्छाउन गएका परियारलाई पहिरोले पुरेको हो। पहिरोले पन्छाउने क्रममै उनको घटनास्थलमा मृत्यु भएको थियो भने बस्नेतको पहिरोमा पुरेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। घटनास्थलमा उद्धार टोली पुगेर घाइतेलाई उपचारका लागि अस्पताल पठाएको छ। घटनाबारे थप विवरण भने आउन बाँकी नै छ। त्यस्तै वार्ड नम्बर 10 आरुपाटा भन्ने स्थानमा खसेको पहिरोले स्थानीय जोगलाल बुढाको घर र गोठ पुरिँदा 7 वर्षका जुम्लिया मालती बुढा र मधु बुढा, 13 वर्षका मनोज बुढा र 12 वर्षका म अमन बुढाको पनि मृत्यु भएको छ। सोही घरमा आएकी छिमेकी सन्जु बिकको 6 छोरीको पनि मृत्यु भएको छ। सोही घटनामा 59 मैतीदेवी बिकको पनि मृत्यु भएको हो। परेरो स्थानीय सहितको बुढाको घर पुरिएको स्थानमा खोजी गर्दा शव भेटिएको हो। बिहान 10 समयमा खसेको परेरो छिमेकी समेत आएको बेला बुढाको घर पुरिएको थियो। घटनामा अझै कति बेपत्ता छन् भन्ने खुलेको छैन। उक्त घटनामा 46 संगीता बुढा, 59 सुमित्रा बिक, 32 सीता थापा र 42 मलसिंह बुढा गम्भीर घाइते भएका छन्। सहकारीको बचत रकम दुरुपयोगबारे छानबिन गर्न गठित संसदीय विशेष समितिका सभापति सूर्यबहादुर थापाले जीबी राई मलेसियाबाट नेपाल फर्किएको बताएका छन्। संसदीय विशेष समितिले हालसम्म सरकार भएका विभिन्न निकायसँग 33 छलफल गरेको भन्दै सभापति थापाले यस्तो बताएका हुन्।
सभापति थापाले सूर्यदर्शन बचतदारण सहकारी संस्थाका अध्यक्ष जीवी राई नेपाल फर्केको विवरण भेटिएको बताएका छन्। उनले अध्यक्ष जीवी राई नेपाल फर्केको विवरण भेटिए पनि नेपालबाट बाहिरिएको विवरण भने नभेटिएको बताए। सभापति थापाले समितिले छानबिनका लागि कार्यदेश पाएका 29 सहकारी संस्थाको 26 व्यक्तिसँग सोधपुछ गरेर प्रतिवेदन मसौदा तयार पार्ने काम सँगसँगै अघि बढाउने बताएका छन्। सभापति थापाले समितिको प्रतिवेदन पारदर्शी जवाबदेह र विश्वसनीय बनाउने बताएका छन्। समस्याग्रस्त घोषणा भएका 20 र विवादित नौगरी 29 सहकारीको अध्ययन गर्ने कार्यदेश समितिले पाएको छ। सहकारीको सिद्धान्त मूल्य मान्यता पालन नगर्दा अधिकांश संस्थामा समस्या देखिएको र केही सहकारी संस्था भने सङ्गठित रूपमै ठगी भएको देखिएको पनि उनले बताएका छन्। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार थप 5 राज्यमन्त्री नियुक्त गरेका छन्। उनले नेपाली काङ्ग्रेसबाट 2, जनमत नेकपा एमाले लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 जना गरी 5 राज्यमन्त्री नियुक्त गरेका छन्। एमालेबाट भौतिक पूर्वाधार विकास राज्यमन्त्रीमा मो जयद आलाम, काङ्ग्रेसबाट भूमि कृषिग्रस्ता कृषि सहकारी राज्यमन्त्रीमा रेखा ठाकुर, ऊर्जा सिंचाई सफाई तथा खानेपानी राज्यमन्त्रीमा नीलम कुमारी रजक नियुक्त भएका छन्। यस्तै लोसपाबाट शिक्षा तथा संस्कृति राज्यमन्त्रीमा रामबाबु यादव र जनमतबाट उद्योग पर्यटन राज्यमन्त्री शम्भु शाह नियुक्त भएका छन्। यो सँगै मधेस प्रदेश सरकारको मन्त्री परिषद अहिलेसम्मकै ठुलो आकारको अर्थात् 20 सदस्य बनेको छ। मधेसमा 12 मन्त्रालय छ। जनमतले मुख्यमन्त्री बाहेक 2, काङ्ग्रेस एमाले 4-4 र लोसपाले 1 मन्त्रालय सम्हालेको छ। यसअघि नै एमालेका 2 जनमतका 1 राज्यमन्त्री नियुक्त भइसकेका थिए। मधेस प्रदेश सरकारले 20 सदस्य मन्त्री मण्डल बनाएको तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। मिडिया काउन्सिल विधेयक 2080 नाम आम सञ्चार परिषद विधेयक राख्ने संसदीय समितिमा सहमति जुटेको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको मङ्गलबारको बैठकमा उक्त विधेयकमाथि दफा छलफल गरिएको हो। सोही बैठकमा त्यसको नाम आम सञ्चार परिषद विधेयक राख्ने सहमति जुटेको। समिति सदस्यहरूको मीडिया काउन्सिल नाम अङ्ग्रेजीबाट भएको हुँदै नेपालीकरण गर्न प्रस्ताव गरेका थिए। सदस्यहरूले नाम नेपालीकरण गर्नुपर्नेमा जोड समेत दिएका थिए। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शिवा गुरुङले पनि नाम नेपालीकरण गर्न सरकार तयार रहेको बताएका थिए। यो सँगै मीडिया काउन्सिल विधेयकको नाम आम सञ्चार परिषद विधेयक राख्न सहमति जुटेको समितिका सभापति जयन्ती देवी राईले घोषणा गरिन्। धरानमा खानेपानीको महसुल र सेवा शुल्क वृद्धि दरमा आन्दोलनरत राजनीतिक दल र स्थानीय प्रशासन बीचको वार्ता निष्कर्ष भएको छ। सुनसरीका सिडिओ रामचन्द्र तिवारीले खानेपानी व्यवस्थापन बोर्ड र बोर्डको काउन्टरमा लगाएको ताला खोल्न आग्रह गरेका थिए। उनले खानेपानीको धारा जडान नामसारी र खानेपानीको महसुल वृद्धि गर्ने अधिकार बोर्डको नभएर खानेपानी र सरसफाई सेवा महसुल निर्धारण आयोगको भएकाले बोर्डले बढाएको शुल्क र महसुल कार्यान्वयनमा नजाने आश्वासन दिएका थिए। सिडिओ तिवारीको आग्रह थियो महसुल नबढ्ने कुराको बारेमा निश्चित हुनुहोस्, अहिले लगाएको तालाबन्दी खोलौँ, आन्दोलनको रूप फेर्नुहोस्। सिडिओले आश्वासन दिए पनि निर्णय फिर्ताको ग्यारेन्टी नभएकाले आन्दोलन नरोक्ने दलका प्रतिनिधिले उडान लिएका छन्। उनीहरूले साबिकै दर तोकिएको लिखित कागज पनि माग गरेका छन्। नेकपा एमाले धरान नगर कमिटीका अध्यक्ष हरकजङ एमहेङले वार्तामा कुनै सहमति नभएको जनाएका छन्। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले 28 असारमा चितवनको सिमलतालमा नारायणीमा बस खसेको घटनाको प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा समितिका संयोजक सहसचिव छवि रिजालले गृहमन्त्री रमेश लेखक समक्ष प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा दुर्घटनाको कारण यस्ता दुर्घटना कम गर्न सुझाव समेत दिएको छ। 28 असारको बिहान बिरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती डिलक्स बस सगमाथिबाट आएको लेदो सहितको प्रहरीले बगाउँदा त्रिशुली नदीमा खसेको थियो। अझैसम्म पनि बस र 41 यात्रु बेपत्ता छन्। यात्रु सहितको 2 शव त्रिशुलीमा बेपत्तापछि छानबिन गर्न भनेको समितिले दुर्घटनाको कारण औलाएको छ। समितिले औलाएका दुर्घटनाका विभिन्न कारणमध्ये 5 कारणलाई मुख्य मानेको छ। भरतपुर महानगरपालिकाले विस्तार गरेको उक्त ग्रामीण सडक वातावरणीय प्रभाव मूल्याङ्कन इआइए बिना खनिएको समितिले बताएको छ। ग्रामीण सडक खन्दा वातावरणीय पक्षलाई ध्यान दिएको पाइएन समितिले प्रतिवेदनमा भनेको छ। यसैमा कमजोर भूगोल अत्याधिक स्लोप हुँदा पनि लेदोसहितको बाढीले बस तिर्सिलमा खसालेको प्रतिवेदनमा उल्लेख छ। जल तथा मौसम विज्ञान विभागले आज देशका विभिन्न स्थानमा भारी र अति वर्षा हुन सक्ने जनाएको छ। अति भारी वर्षाका कारण विपदका घटना हुन सक्ने भन्दै राष्ट्रिय जोखिम नियन्त्रण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कताका लागि सूचना जारी गरेको छ। प्राधिकरणले रातको समयमा बाढी पहिरोको आकलन गर्न कठिन हुने भएकाले जोखिममा रहेका जिल्लामा रात्रिकालीन बस नचलाउन अनुरोध गरेको छ। भारी वर्षाको समयमा जरुरी काम बाहेक यात्रा नगर्न, नदी किनारका बासिन्दा चनाखुलो रहन र समस्या परि सुरक्षा निकायमा तुरन्त खबर गर्न प्राधिकरणले अनुरोध गरेको छ। बाढीको समयमा दाउरा निकाल्न तथा माछा मार्नका लागि नदीमा नजान पनि प्राधिकरणले अनुरोध गरेको छ। अति भारी वर्षाबाट 34 जिल्ला उच्च जोखिममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले तापेजुङ 5 शङ्कासभा 13 रसुवा सिन्धुपाल्चोक चितवन दोलखा धादिङ नुवाकोटलाई उच्च जोखिमको सूचीमा राखेको छ। त्यस्तै म्याग्दी बागलुङ कास्की पर्वत स्याङ्जा तनहु पूर्व नवलप्रासी लम्बिनी र गोर्खाम पनि उच्च जोखिम रहेको छ। कपिलवस्तु रूपन्देही पाल्पा दुल्मी दाङ बाँके बर्दिया प्युठान अर्घाखाँची रुकुम पश्चिम कैलाली कञ्चनपुर डलधरा डोटी र बैतडी उच्च जोखिममा रहेको मौसम विज्ञानले
जनाएको छ। व्यवसायिक दुर्गा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य समेत रहेकी संचारकर्मी ज्वाला संग्रहलाको सार्वजनिक रूपमै चरित्र हत्या गरेका छन्। उनले युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै ज्वालामाथि आपत्तिजनक लाङ्छन लगाएका हुन्। केही समय अघि कान्तिपुरको मास्टर हेड दुरुपयोग गर्दै एउटा फेक न्युज भाइरल बनाइएको थियो। जापानमा वेश्यावृत्तिमा संलग्न भन्ने ज्वाला संग्रहलाई भन्ने टाइटल राखेर उनको तस्विरसहित फोटोसप गरिएको सामग्रीलाई ज्वालाका विरोधीले सामाजिक सञ्जालमा हालेका थिए। पछि फ्याक्ट चेकमा कान्तिपुरले शीर्षकमा समाचार कहिले नछापेको प्रमाणित भइसकेको छ। नेपाल प्रहरीका चार अतिरिक्त महानिरीक्षकको सभा भएको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा दीपक थापा, उपत्यका प्रहरी कार्यालयमा किरण बज्राचार्य, प्रदेश समन्वय विभागमा श्यामलाल गेवाल र कार्य विभाजनमा रामदत्त जोशीलाई सभा गरेको एक मन्त्रीले जानकारी दिएका छन्। यसअघि ग्यावाल सिआइबी प्रमुख थिए भने थापा उपत्यका प्रहरी कार्यालयमा रहेका थिए। बज्राचार्य प्रहरी प्रधान कार्यालयमा थिइन् भने जोशी हालै बढुवा भएका हुन्। मन्त्री परिषद बैठकले न्याय सेवा आयोगको 15 साउनको बैठकको निर्णय अनुसार थप 2 सचिवको सरवा गरेको छ भने कानुन समूहका 2 सहसचिव सचिवको पदस्थापन गर्ने निर्णय गरेको छ। सहसचिव आलोक चन्द्र श्रेष्ठलाई सचिवमा बढुवा गरेर सत्य निरपेक्ष मेलमिलाप आयोगको सचिवमा पदस्थापना गरेको जनाइएको छ। बेलायतका विभिन्न सभामा भइरहेको प्रदर्शनमा हुलदङ्गा चलिरहेको हुँदा त्यस्तो स्थानमा नजान बेलायती स्थित नेपाली राजदूतावासले अनुरोध गरेको छ। मङ्गलबार अपिल जारी गर्दै बेलायतमा रहेका र बेलायत भ्रमण गर्न लागेका नेपाली नागरिकले त्यस्तो स्थानमा नजान आग्रह गरेको हो। राजदूतावासले आवश्यक सुरक्षा सतर्कता अपनाउन र सुरक्षा निकायले जारी गरेका सूचनाको पालना गर्न अनुरोध पनि गरेको छ। साथै बेलायत स्थित नेपाली सङ्गठनलाई सुरक्षा सतर्कता अपनाउने सम्बन्धमा आफ्ना सदस्यलाई जानकारी गर्न अनुरोध समेत गरेको छ। कहिलेकाहीँ विगतले पनि मान्छेलाई नराम्रोसँग पछ्याउँछ, यो कुरा बलिउड नेता सञ्जय दत्तलाई राम्रोसँग थाहा छ। अतीतको एक घटनाकै कारण दत्तले फिल्म सन अफ सरदार 2 गुमाउनु परेको छ। दत्त बाहिरेपछि अभिनेता रवि किशन फिल्ममा अनुबन्धित भएका छन्। मेड डेका अनुसार गत महिना बेलायतले अभिनेता दत्तको प्रवेशाज्ञा भिसा अस्वीकार गरिदिएपछि फिल्मको कास्टिङमा परिवर्तन गर्नु परेको हो। यो कारण उनी बेलायत उड्न नसक्ने भएपछि निर्माताले सन् 2012 दोस्रो सिक्वेलको कास्ट बदलेका हुन्। फिल्ममा सञ्जयले खलनायकको चरित्र निर्वाह गर्ने तयारीमा थिए। फिल्मको शीर्ष भूमिकामा अजय देवगण, मृगौला ठाकुर तयार थिए। विगतमा सञ्जयको कारावास सजायको कारण स्कटल्यान्डमा छानेकन भन्ने हुने भनिएको फिल्मका लागि आवश्यक भिसा नदिने बेलायतलाई स्वीकार गरेको समाचारमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा गैराति कैयौँ ठाउँमा लुटपाट तोडफोड भएको छ। प्रदर्शनकारीहरूले धनमन्डीमा रहेको बगबन्धु स्मृति सङ्ग्रहालयमा तोडफोड र आगो लगाएका छन्। शेख हसिनाको पार्टी अवामी लिगको विरासतलाई संरक्षण गर्न बङ्गलादेशको राजशाही जिल्ला सङ्ग्रहालयमा निर्माण गरिएको थियो। प्रदर्शनकारीले शेख हसिनाका पिता बङ्गबन्धु शेख मुजिबुर रहमानको तस्विर पनि जलाएका थिए। बङ्गलादेशको राजधानी ढाकाको जात्राबारी बुढा मोहम्मद र अडबारा लगायत धेरै प्रहरी चौकीमा आक्रमण भएको छ। प्रहरी चौकीमा आक्रमण र आग लागेपछि संयोग पसलमा आगजनी भएको बिबिसी हिन्दीले जनाएको छ। राजधानीका धेरै प्रहरी चौकी जलेका र भत्किएका अवस्थामा रहेका छन्। ड्युटीमा रहेका प्रहरी सुरक्षा सङ्कटका कारण कारले समेत छाएर सुरक्षित ठाउँमा गएका थिए। कुनै कुनै प्रहरी चौकीबाट हतियार गोला बारुदको लुटपाट पनि भएको छ। केही लुटेराले प्रहरीका मोटरसाइकल र गाडी समेत लुटेका छन्। अब खेल समाचार। नेपाल घरेलु मैदानमा जारी काबा वुमेन्स नेसन लिग भलिबलको फाइनलमा पुगेको छ। मङ्गलबार भएको सेमिफाइनलमा नेपालले इरानलाई सोझो सेटमा पराजित गर्यो। नेपालले यो खेल 25-21, 28-26 र 25-20 जित्यो। नेपाल उपाधिका लागि भारतसँग खेल्नेछ। भारतले मङ्गलबार भएको पहिलो सेमिफाइनल श्रीलङ्कालाई हराएको थियो। नेपाल भारत यसअघि लिग चरणमा पनि भिडेका थिए, जुन खेल घरेलु टोलीले जितेको थियो। अन्तर्राष्ट्रिय महिला भलिबलमा भारतमाथि नेपालको पहिलोपटक जित हात पारेको थियो। हेर्दै गर्नुहोला पिजिएम खबर। नमस्कार।